पहिलो कुरो हामीले बुझ्नुपर्ने के हो भन्दा हरेक वर्ष नै गर्मी महिना लाग्दाखेरि चाहिँ सङ्क्रामक रोग फैलिने सम्भावना यसै पनि बढेर जान्छ र देखिरहेका छौँ हरेक वर्ष। र अब गर्मी ह्वात्तै बढेसँगै चाहिँ मानिसहरू बाहिर अब होइन खानपानमा रमाउने र सो समयमा चाहिँ बढी मात्रामा पानी जन्ने र खानेकुराबाट सर्ने रोगहरू चाहिँ बढी देखिन्छ। केही समय अगाडि फुड पोइजनिङका थुप्रै बिरामीहरू देखिने गरेको थियो, खास गरी भोज भतेरहरूमा। अहिले अहिले भोज भतेर कम भएको हुनाले त्यो अलिक कम देखिया छ, यद्यपि त्यो बेला बखतमा सुन्नमा आउँछ। र यसलाई अझ अझ सहज सहज रूपमा भन्नुपर्दाखेरि चाहिँ जुन पानी प्रदूषित भएर त्यहाँ जुन सङ्क्रमणहरूले होइन अब सङ्क्रमित भएका पानीहरू चाहिँ हामीले पिउँदाखेरि त्यसलाई विशेष व्यवस्था गर्दा भनौँ न, किनभने हामीले शुद्ध र सफा खानुपर्छ भन्ने हुन्छ, हामी बाहिर जाँदा त्यति ध्यान दिँदैनौँ। त्यो खाँदाखेरि चाहिँ झाडा पखाला गराउने लक्षण भएका सङ्क्रामक रोग, ज्वरोका कारक सङ्क्रामक रोग, यिनीहरू चाहिँ दुईवटा मुख्य देखिन्छ। मैले यो किन भने भन्दाखेरि ज्वरो अथवा झाडा पखाला रोग होइन, यो लक्षण हो, पहिला हामी यहाँबाट बुझ्नुपर्ने हुन्छ। र झाडा पखालामा चाहिँ यदि हामीले कुरा गर्ने हो भने जस्तो अलिकति नाम केटेरै भन्नुपर्दा हैजालाई चाहिँ अलिक बढी संवेदनशील मानिन्छ, यो विश्वमा नै मानिन्छ। किन भन्दाखेरि हैजाको यदि कडा खालको हैजा छ भने केही घन्टामै हामीले उपचार पाएन भने मृत्यु हुन्छ मानिसको। र यो सम्भवतः नेपालमा धेरै पुरानो नाम हो र कहिलेकाहीँ त गाली पनि गर्ने गरिन्छ, कसैले गाली गर्नु पऱ्यो भने हैजाले लग्न सके, किनभने एकदमै कडा रोग अन्तर्गत पर्छ। र यो वर्षको हैजा नेपालमा देखिसकेको अवस्था छ, त्यसले गर्दाखेरि चाहिँ हैजा कहीँ न कहीँ चाहिँ यो फैलिरहेको हुनसक्ने मेरो अनुमान छ। र त्यो पानीको स्रोत मैले बारम्बार पानीबाट एकदम भन्ने कुराहरू गरिरहन्छु, किन भन्दाखेरि पानी चाहिँ कस्तो हुन्छ, एक ठाउँमा कतैबाट चाहिँ सङ्कलन गरेर धेरै ठाउँमा चाहिँ त्यही बाढिया हुन्छ। र पानी धेरै गर्मीमा उपभोग गर्ने भएको हुनाले र एकदमै गर्मी हुन्छ त्यो बेला धेरै मतलब हुँदैन पिउने भएको हुनाले झाडा पखाला गराउने सम्भावना भयो। र पानीबाटै टाइफाइड, पानीबाटै लेप्टोस्पाइरोसिस भन्छौँ हामीले, भाइरल हेपाटाइटिस, त्यसमा चाहिँ भाइरल भाइरस यो हेपाटाइटिसको चाहिँ भाइरल हेपाटाइटिस ए र ई भयो मुख्यतः पानीबाट सर्ने, यस्ता जुन सङ्क्रामक रोगहरू बढी देखिन्छ। तर यो बाहेक अरू कारणहरू पनि होला, तर हामीहरूकोमा चाहिँ एकदम सीमित प्रयोगशाला परीक्षण गरिने भएको हुनाले त्यो एउटा विडम्बना भन्छु मैले। किन भन्दाखेरि हामीले यदि के गरी सङ्क्रमण पत्ता लगाउन सकेन भने त्यसको रोक्ने तरिकादेखि लिएर उपचारमै फरक पर्न जान्छ र यसले गर्दा हामीले अनावश्यक रूपमा बढी मात्रामा एन्टिबायोटिक चलाउनु पर्ने हुन्छ, जसको चाहिँ अन्ततगत समस्या चाहिँ एन्टिबायोटिक रेसिस्टेन्ट सबै हामीलाई थाहा भएको कुरा हो, त्यो विकास हुन सक्ने सम्भावना रह्यो। अर्को चाहिँ ज्वरो भनिन्छ, ज्वरो टाइफाइडमा ज्वरो आउँछ लगायत अरू विभिन्न कारणले पनि ज्वरोका बिरामीहरू आउँछ, यो पनि हामीले जहिले पनि गर्मी महिना भत्त बढेपछि देख्ने गर्छौँ। अब यो सँगसँगै अब हामीले बुझ्नुपर्ने कुरा के छ भने यो सँगसँगै चाहिँ लगत्तै गर्मी अब त्यसपछि पानी, गर्मीमा अब कहिले घाम कहिले पानी हामीले देखिरहेको अवस्था छ र पानी पनि अहिले पछिल्लो समय परिरहेको हुनाले यसले चाहिँ किटजन्य रोगको पनि समस्या ल्याउँछ सँगसँगै, यो एकदमै एकपछि अर्कोसँग रिलेटेड छ। र त्यसमा चाहिँ अलिकति सबैभन्दा बढी चर्चामा आएको तपाईँ हामीलाई थाहा भएको चाहिँ दुईवटा छ, एउटा डेङ्गु छ अर्को चाहिँ स्क्रब टाइफस छ। डेङ्गुको चाहिँ अब तपाईँ हामीले सुनिरहेको विभिन्न जिल्लाहरूबाट चाहिँ रिपोर्टहरू आउने क्रम जारी छ, गर्मी महिना लाग्यो गर्मी सँगसँगै पानी परिरहेछ। र म एउटा कुरा के यहाँ भन्न चाहन्छु भन्दा सन् 2019 मनसुनै आउनु परेको थिएन, त्यो बेलामा चाहिँ बेमौसमी पानी पर्दाखेरि चाहिँ धरानबाट सुरु भएको डेङ्गुले काठमाडौँमा तरङ्गित भएको थियो त्यो बेलामा। र मेरो विचारमा पहिलोपटक मेरो यो एउटा क्षेत्रमा काम गर्दै गर्दाखेरि चाहिँ पहिलोपटक मैले यति धेरै मानिसहरू चाहिँ बिरामी भएको देखेँ, यद्यपि त्यो बेलामा चाहिँ कडा खालको डेङ्गु चाहिँ मैले त्यति देखेन। तर चाखलाग्दो विषय मैले यहाँ भन्नैपर्छ, त्यो बेलामा काठमाडौँवासीलाई लगभग लगभग डेङ्गु के हो कसरी सर्छ भन्ने नै थाहा थिएन। त्यसपछि कोभिड लगत्तै आइहाल्यो र सँगसँगै चाहिँ कोभिड सकिने बित्तिकै सन् 2022 काठमाडौँमा एकदम ठुलो डेङ्गुको आउटब्रेक भयो, जसमा चाहिँ इतिहासमै सबैभन्दा धेरै सङ्क्रमित भयो र मृत्यु समेत भयो। यो माने मैले यहाँ के जोड्न खोजिरह्यो भन्दाखेरि चाहिँ हामी मनसुन कुर्नु पर्दैन, घाम पानी हुँदाखेरि चाहिँ लामखुट्टेको वृद्धि हुन्छ र लामखुट्टेको वृद्धि भएपछि चाहिँ डेङ्गु लगायत अरू विभिन्न भाइरसहरू सर्न सक्ने सम्भावना रह्यो, हामीले त्यो बुझ्नुपर्ने हुन्छ।
सधैँ हामीले चाहिँ एउटा तथ्याङ्क हेर्ने हो भने बर्सात सँगसँगै चाहिँ स्क्रब टाइफस देखिने गर्छ. सन् 2015 जब धरानमा केही बालबालिकाको स्क्रब टाइफसले गर्दाखेरि मृत्यु भयो, तत्पश्चात नेपालमा अलिकति यसले ध्यान खिचिएको देखिन्छ. यद्यपि त्योभन्दा पहिला नै सन् 2004 अथवा त्योभन्दा अगाडि पनि होला स्क्रब टाइफस नेपालमा थियो भन्ने सङ्केतहरू विभिन्न अनुसन्धान लेखबाट पढ्न पाइन्छ. तर विशेष गरेर सन् 2015 चाहिँ त्यसको परीक्षणहरू गर्दै जाँदाखेरि चाहिँ त्यो विभिन्न जिल्लाहरूमा फैलिएको देखिएको अथवा भनौँ त्यो पाइन्छ. र स्क्रब टाइफसले पनि वर्षेनी जस्तो मृत्यु गराइरहेको देखिन्छ हामीले हेर्ने हो भने. यो पनि ज्वरो आउनुको कारण भयो. अब डेङ्गी पनि एउटा ज्वरो र दुखाइ भन्छु, दुखाइ र ज्वरो दुखाइ र डेङ्गुलाई चाहिँ लगभग मैले उस्तै पर्यायवाचीको रूपमा लिने गरेछु. यसरी चाहिँ अब आगामी दिनहरूमा र अहिले देखिरहेको चाहिँ त्यो समस्याहरू हामीले जुझ्नै पर्ने हुन्छ. तसर्थ अब हाम्रो भनाइ भनेको चाहिँ यी नाम लिएका र झाडापखाला गराउने र ज्वरो आउने जुन कारक अरू सङ्क्रामक रोग जसको चाहिँ हामीले परीक्षण गर्दैनौँ त्यो नहोस् भन्नको लागि चाहिँ हामीले खानेकुरा र पानीको विशेष ध्यान दिनुपर्ने अवस्था छ भन्ने चाहिँ. तपाईँ हामीले जुन पिउने पानी छ त्यो सफा छ कि छैन, सफा मात्र होइन शुद्ध छ कि छैन, होइन शुद्धिकरण गरिएको भनेको चाहिँ निर्मलीकरण गरेको छ कि छैन. किन भन्दाखेरि त्यो नगरिकन चाहिँ हामी पानीबाट सर्ने सङ्क्रामक रोगको ठुलो जोखिममा छ. यो वर्षेनी देखिरहेको छ र हामीले अहिले पनि अस्पतालमा झाडापखाला कारणले भर्ना भइरहेको आउने जाने क्रम देखिरहेको छ. फुड पोइजनिङ कुरा त हामीले योभन्दा अगाडि पनि गरिहाल्यौँ. अर्को खानेकुरा जस्तो हामीले फुड पोइजनिङसँगै हामीले मैले चाहिँ यो यही एक डेढ महिनाको अन्तरालमै कतिपय भोज भतेरमा मानिसहरू एकैपटक धेरै मान्छेहरू चाहिँ बान्ता हुने पखाला लाग्ने गरेको चाहिँ जानकारीहरू आएको थियो. यसले पनि देखाउँछ हाम्रो खानेकुरामा हामीले ध्यान दिइरहेको छैनौँ अथवा त्यो राम्रोसँग पकाएको र ताजा हुनुपर्छ भन्ने मेरो भनाइ हो. दोस्रो र हामीले अलिकति किटजन्य अन्तर्गतको कुरा गऱ्यौँ. किटजन्यमा चाहिँ लामखुट्टे र लामखुट्टे र अर्को चाहिँ किटजन्यमा स्क्रब टाइफस फैलाउने चाहिँ एक प्रकारको माइट भन्ने सानो किर्ण हुन्छ जुन चाहिँ खासै मान्छेले धेरै ध्यान दिएको हुँदैन र त्यसबाट बच्नको लागि चाहिँ त्यो चाहिँ कस्तो हुँदो रहेछ भने एक्सिडेन्टली मान्छेमा आउने रहेछ. मान्छेले टोक्ने भन्दा पनि एक्सिडेन्टली कुनै कारणले, जस्तो उदाहरणको लागि लामो लामो घाँसहरू हुन्छ किनभने वर्षा लागेपछि होइन, र घाँसहरूमा जब हामी बस्छौँ साथीभाइसँग बस्छौँ होला त्यो बेलामा चाहिँ हाम्रो शरीरमा आउँदो रहेछ र त्यसले टोकेको खासै थाहा त हुँदैन. तर टोकिसकेपछि चाहिँ त्यो भाग पछि गएर चाहिँ एउटा कालो पाप्रोको रूपमा जान्छ जसलाई हामी स्कार भन्ने गर्छौँ. ज्वरो एकदमै आएको छ र स्कार देख्यो भने चाहिँ त्यो सम्भवतः चाहिँ स्क्रब टाइफस हुने सम्भावना हुन्छ, एकदमै याद गर्नु पऱ्यो. त्यसले गर्दा हामी बच्नको लागि चाहिँ घाँसमा भए केही कपडा दचेर र यो कपडा पनि लामबाहुले हुन त यो त्यति व्यावहारिक नहोला गरिमा तर हामीले भन्नै पर्छ. र अर्को चाहिँ अब हामी काम गर्ने बेला ठुल्ठुलो होइन झाडीहरू छ भने त्यो चाहिँ सफा गर्नु पऱ्यो. किन भन्दाखेरि यो चाहिँ मुसाको कानको पछाडिपट्टि बसेको हुन्छ त्यो किर्ण, त्यो खस्छ क्या कहिलेकाहीँ, अनि त्यो मुसा जहाँ बढी आउँछ त्यो ठाउँमा चाहिँ त्यो किर्ना खसिरहेको हुनसक्छ र जुन चाहिँ एक्सिडेन्टली मानिसमा हाम्रो शरीरमा आएर टोक्न सक्छ र त्यहाँबाट चाहिँ स्क्रब टाइफस हुन्छ. खास गरी अलिक गाउँघरमा बढी देखिने गरिरहेको छ किनभने मैले अघि भने घाँस दाउराको कुराहरू होला, तर यो भन्दै गर्दा सहरमा नदेखिने होइन. पछिल्लो समयमा सन् 2019 जब डेङ्गी फैलिएको थियो त्यो बेलामा सँगसँगै स्क्रब टाइफस पनि हेर्ने गरेको थियो. त्यो बेलामा पनि विभिन्न काठमाडौँकै सहरहरूमा चाहिँ देखेको थियो. त्यसले गर्दाखेरि कम होला तुलनात्मक रूपमा तर नेपालको गाउँ होइन सहर जहाँ पनि देखिरहेको अवस्था छ. यसरी हेर्दाखेरि चाहिँ खानेपानी खानेकुरा र किटजन्य रोगमा चाहिँ हामी लामखुट्टेबाट बस्ने तरिका र स्क्रब टाइपसको जुन एउटा माइटको टोकाइबाट हुने त्यो त्यसबाट टोकाइबाट बस्ने तरिका भयो. मलाई अलिकति चाहिँ लामखुट्टेको बारेमा पनि यहाँ जोड्न चाहेँ. लामखुट्टेको लागि अहिले यो समय म बोल्दै गर्दा यदि अहिले नै हामीले चाहिँ नियन्त्रणका उपायहरू अपनाएनौँ र कुनै पनि कदमहरू हामी चालेन भने हामी पक्कै हो कि डेङ्गुबाट प्रभावित हुनेवाला छौँ. मैले यो सधैँ भन्ने गरेको छु जहिले पनि कि अहिले यो समय गोल्डेन टाइम हो जस्तो लाग्छ. अहिले नै कार्यक्रमहरू बनाएर विभिन्न ठाउँहरू जहाँ चाहिँ लामखुट्टेहरू खाल्डाखुल्टीदेखि लिएर होइन ड्रम फालिएका टायरहरू यस्तो ठाउँमा हुन्छ भनिएका छन् त्यहाँ हामीले चाहिँ लामखुट्टेको लार्वाहरू साँच्चै नै नष्ट नगर्ने हो भने हामी अहिले पनि 100% नै जोखिममा छौँ भन्दा फरक नपर्ला. त्यो म हामीले देखेको कुरा चाहिँ त्यही नै हो. र यो भन्दै गर्दाखेरि चाहिँ हाम्रो अहिले पछिल्लो समयमा घर घरमा अब
तरकारी खेती गर्ने, फुलबारीहरू होइन अब गमलाहरू राख्ने चलन बढ्दो छ। यसले अर्को नयाँ थप लामखुट्टे फैलिने एउटा वातावरण सिर्जना भएको छ। त्यहाँ त अब पानीहरू जम्मा हुने भयो, किनभने पानी पर्छ, त्यो कहीँ न कहीँ पानी त जम्मा हुने भयो, त्यो ठाउँमा चाहिँ लाभहरू प्रशस्त देखिन्छ। त्यसले गर्दाखेरि पनि हाम्रो जोखिम अरू थप बढेको छ पहिलाभन्दा, है पहिल्यै नभएको त होइन, अझ बढ्दै गइरहेको अवस्था। यसरी चाहिँ यो समयमा आजको मितिमा बोल्दै गर्दाखेरि अहिलेदेखि नै हामीले प्रोग्रामहरू बनाएर एक्सनमा पनि गएनौँ भने चाहिँ यो चाहिँ पक्का हो कि हामीले डेङ्गुबाट होला, अब काठमाडौँ नभएर अरू विभिन्न ठुल्ठुलो सहरहरू पनि छन्, काठमाडौँ होइन अथवा कुनै एउटा अब धेरै जहाँ जनघनत्व बढी छ, जहाँ चाहिँ अब लामखुट्टेले उपयुक्त वातावरण छ, त्यो ठाउँमा चाहिँ आउटब्रेकको रूपमा नलेला भन्न सकिँदैन। र यो एकदम जरुरी छ जस्तो लाग्दछ, किन भन्दाखेरि वर्षेनी चाहिँ डेङ्गुको चाहिँ लक्षणहरू कडा हुँदै गएको छ। सन् 2022 म बिरामी जाँच्दै गर्दाखेरि प्रत्येक दिन धनी धनी आधा दर्जनदेखि एक दर्जनको हारानी मान्छेहरू चाहिँ इमर्जेन्सी अगाडि आएर डल्ने गर्थ्यो। यसले चाहिँ मलाई के रिमाइन्ड गराउँथ्यो भन्दा कोभिडको लहरमा मान्छेहरू ढल्ने गर्थ्यो, बेहोस हुन्थ्यो, त्यस्तै अवस्था त्यो बेलामा थियो। भनेपछि आगामी दिन चाहिँ हाम्रो लागि एकदम चुनौतीपूर्ण छ, र लामखुट्टे नियन्त्रण गर्नेमा तपाईँ हामी चुक्यो भने पक्कै पनि अझ थप यसले चाहिँ भनौँ एकदमै एग्रेसिभ रूप नलिएला भन्न चाहिँ सकिँदैन।